दर्शकबिन नमस्कार। हामी साझा बसमा तपाईलाई स्वागत गर्न चाहन्छौँ। यति बेला देशको परिस्थिति सँगै यहाँका स्थानीयदेखि लिएर स्थानीय युवाहरू जुन माहौलमा हुनुहुन्छ, जुन गफमा हुनुहुन्छ, जुन अहिले संस्कारको सुरुवात भएको छ। विरोध गर्ने त पहिलेदेखि नै थियो, तर विरोधसँगै संविधानले दिएका अधिकारहरू कुल्चिए भनेर जुन सडक आन्दोलन चलिरहेको छ, त्यही विषयमा रहेर हामीले यस्ता युवालाई लिएर आएका छौँ जुन राजनैतिक रूपमा चाहिँ सशक्त हुँदै सामाजिक रूपमा आफ्नो पहिचान गराउनु भएको छ। उहाँ चाहिँ धेरै भन्नुपर्दा अनुहार देख्दाखेरि नै तपाईँले चिन्न सक्नुहुन्छ, हामीसित नजिकै पनि हुनुहुन्छ। तर परिचय गराउनुभन्दा पहिला एउटा प्रश्न छ, के युवाहरू साँच्चै राजनीतिकभन्दा टाढिएका हुन् अथवा चाहिँ राजनीतिकमा युवाहरू चाहिँ आन्दोलन गर्ने यो परिस्थिति जुन जटिलता छाउँछ राजनीतिकमा र युवाहरू सडकमा आउनुपर्ने त्यस्तो खालको परिस्थिति छ? त्यो विषयमा रहेर हामीले आज बसलाई केन्द्रबिन्दु बनाउनेछौँ। यति बेला हामीसित हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय उपसभापति मुक्तिराज पौडेलजी, तपाईँलाई स्वागत छ। मैले एउटा शब्द ठ्याक्कै प्रयोग गरेँ, के युवाहरू प्रयोग भएका छन्? वास्तवमा युवाहरू कुनै पनि व्यवस्थाको प्रयोगको वस्तु बन्नु हुँदैन। युवाहरू कसैको प्रयोग होइन कि युवाहरू विवेकले अगाडि बढ्नु पर्दछ। राष्ट्र निर्माणका निम्ति, समाज निर्माणका निम्ति, समृद्ध समाज समुदाय निर्माण गर्नका निम्ति युवाहरू प्रयोग होइन कि विवेकपूर्ण हिसाबले चाहिँ अगाडि बढ्नु। मुक्तिजी, जस्तो कि हजुर पनि त प्रयोग हुनु भएको छ नि त। एक ठाउँ थियो, आजभन्दा 5 साल पश्चात तपाईँ उग्रता बढी थियो तपाईँमा, भन्दा राजनीतिकमा एकदम उग्र भएर लाग्नुहुन्थ्यो। बिचमा तपाईँ विलय जस्तो हुनुभयो, सामाजिक काममा लाग्नुभयो, फेरि आज फेरि तपाईँ चाहिँ सडकमा चाहिँ आन्दोलित गर्दै हुनुहुन्छ। यो के हो, प्रयोग हो कि तपाईँको चेतनाले दिएको यो नराम्रो भएको छ, हामी सडकमा जानुपर्छ भन्ने खालको हो? यो यसमा के छ भने उग्रता मात्रै होइन, आन्दोलन मात्रै, सधैँभरि सडकमा ढुङ्गा हान्ने, टायर बाल्ने मात्रै होइन कि एउटा राजनीतिलाई सबै मार्गमा डुलाउनका निम्ति सामाजिक उत्तरदायित्वसहित, समुदायको उत्तरदायित्वसहितको राजनीति आवश्यक छ। र आज नेता कार्यकर्ताको नेतृत्व मात्र होइन, समाज समुदाय सम्पूर्ण रूपमा नेतृत्व गर्नका निम्ति हामीले चाहिँ नि पुरस्कृत ढङ्गको अभ्यास हामीले गर्नुपर्दछ, ताकि समाज परिवर्तन गर्नका निम्ति त्यो प्रकारको हिजो जुन किसिमको परिस्थिति थियो त्यो परिस्थितिमा अर्कै किसिमको परिस्थिति थियो र त्यो परिस्थितिले हामीले गरेको भूमिका सुहाउँथ्यो। तर अहिलेको परिस्थिति त्यो नभइकन अहिले के छ भन्दा नेता कार्यकर्ताको नेतृत्व मात्रै गरेर होइन, समग्र नेपाली राजनीतिको दलीय नेतृत्व मात्र होइन कि समग्र समाजको नेतृत्व गर्नका निम्ति आम नेपाली जनताको नेतृत्व गर्ने टाइपको त्यो प्रकारको चाहिँ नि राजनीति अगाडि बढ्न जरुरी छ, बढाउन जरुरी छ। जस्तो कि अहिले जुन विघटन भएको छ होइन, जुन अब यो पुसको 5 गते होइन, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जुन सिफारिस गरिएको थियो, त्यो चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभयो। त्यसपछिको अभ्यासमा नेभी सङ्घको उग्रता चाहिँ बाटोमा देखियो। भन्नुको मतलब फेरि पनि हामी चाहिँ केमा छौँ भन्दा त्यो संविधानलाई संरक्षण गर्ने भन्दा पनि आरोप प्रत्यारोप चाहिँ बढी गर्ने खालको छ के। किनकि तपाईँले गरेको भाषण चाहिँ मैले ठ्याक्कै यहाँ मैले लेखेर आएको छु, सरकारको एकमात्र मिसन सबै कुरामा कमिसन। भन्नुको मतलब जुन विपक्षले गर्ने भूमिका छ नि, त्यही भूमिकामा गयो है नेभी सङ्घ पनि। कमिसनको विषयवस्तु के हो भन्दा हरेक ठाउँमा नेपालको विकास निर्माणको क्रममा र नेपाललाई समृद्ध बनाउने, नेपालको विकास गर्ने हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचार छ र कमिसन बिना कसैले काम नै पाउँदैन। कमिसन बिना कुनै काम नै हुन सक्दैन। मानिलिउँ 1 करोडको काम, 1 करोडको ठेक्का निक्लियो भने ठेकेदारले 50 लाखमा काम गर्नुपर्ने हुन्छ भने 50 लाख कहाँ बुझाउँछ, कहाँ के गर्छ, यो प्रकारको चाहिँ विकासको गति छ। यो किसिमको चाहिँ पदको लोलुपता छ जुन अहिले संवैधानिक कदम अगाडि बढ्यो। मन्त्रीहरू हेर्नुहोस् त, मन्त्रीहरूले जस्तोसुकै त्याग गर्न पनि तयार छन्, नेताहरू जस्तोसुकै कुराहरू, आफूले बोलेको कुराहरू पनि त्याग गर्न तयार छन्, बिर्सन तयार छन्, तर पद छोड्न कोही पनि तयार छैन। त्यसकारणले यो किसिमको राजनीतिक संस्कारलाई अन्त्य गर्नका निम्ति अब लोकतन्त्र साँच्चीकै नेपालमा संस्थागत गर्नका निम्ति किन संस्थागतको हुन सकिरहेको छैन भन्ने सन्दर्भमा चाहिँ अब कार्यकर्ता र नेता मिलेर बनाएको ल्याएको लोकतान्त्रिक व्यवस्थालाई साँच्चीकै हामीले चाहिँ
लोकप्रिय बनाउन सकेनौँ, जनता सामु पुर्याउन सकेनौँ, घर दैलोमा पुर्याउन सकेनौँ। त्यस कारणले अब मेरो पार्टी नेपाली काङ्ग्रेसले के अभ्यासको सुरुवात गर्दैछ, नेपाल विद्यार्थीले के अभ्यासको सुरुवात गर्दैछ भने अब कार्यकर्ताको मात्र होइन, आम नेपाली जनताको नेतृत्व गरेर हामीले चाहिँ सफल ढङ्गबाट लोकतन्त्रलाई स्थापित गर्नका निम्ति हामी सडकमा आएका हौँ। हामी ठ्याक्कै म तपाईँले ठ्याक्कै पोइन्टमा आइयो। हामीहरू अहिले आइयो। यो जुन भ्रष्टाचारको कुरा त आजभन्दा 3 सालदेखि नै यो चल्दै आएको थियो नि त, होइन? सरकार आइसकेपछि पनि धेरैमा चाहिँ यो भ्रष्टाचारको कुरा आयो। त्यो बेलामा चाहिँ सडकमा आउन सकिएन। तर जुन यो असंवैधानिक जुन यो विघटन भयो, संसद विघटन भइसकेपछि तपाईँले चाहिँ अहिले चाहिँ यसको नारा जुन बाल्नु भएको छ नि, यसले हामी विपक्ष कहाँ छ भन्ने कुरा हो, निरीह छ भन्ने कुरा हो। हामीले ठाउँ पाएका थिएनौँ, आज ठाउँ पायो, बल्ल सडकमा आउँदैछौँ भन्ने हो सन्देश हो। त्यो त उनीहरूको विरोधीहरूको अफवाह हो। विरोधीहरू कहाँ छन्, प्रतिपक्ष कहाँ छ भन्ने कुरा नेपाली काङ्ग्रेसका विगतमा भएका तत्कालै भएका हिजो अस्तिका हाम्रा प्रदर्शनहरू, हाम्रा कार्यक्रमहरूबाट पनि प्रष्ट हुन्छ कि प्रतिपक्ष कहाँ छ, नेपाली काङ्ग्रेस कहाँ छ। साँच्चीकै जनताको नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेस पो रहेछ भन्ने किसिमको चाहिँ जुन एउटा दृश्य देखाइरहेको छ, यो दृश्यलाई हामीले साँच्चीकै सकारात्मक ढङ्गबाट अगाडि बढाएर यहाँ प्रमाणित गर्नु छ कि नेपाली काङ्ग्रेस बिना लोकतन्त्रको रक्षा हुन सक्दैन। लोकतान्त्रिक पार्टी नेपालको चाहिँ सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेसबाट मात्रै देशको समृद्धि सम्भव छ, विकास सम्भव छ भन्ने विषय अब काङ्ग्रेसले प्रमाणित गरेर जनतामा आउँदैछ, जाँदैछ। तपाईँले एकदम तल्लो एकदम सतैबाट चाहिँ अब नेपाली काङ्ग्रेस जाग्न पर्छ भन्ने अभियानमा हुनुहुन्छ। तपाईँका शीर्ष नेताहरू केन्द्रमै होइन आफूमै डिबेट गर्नुहुन्छ र तपाईँको बिचका तपाईँ जस्ता नेताहरू कहिले स्थापित हुने, कहिले व्यवस्थापित हुने, त्यो अवस्था छ के। त्यो खालको जस्तो तपाईँले कार्यक्रम गर्दाखेरि जति मास आउनु पर्थ्यो नि बुटोलमा, त्यो मास त देखिएको छैन नि, होइन? यो लोकतान्त्रिक व्यवस्थामा, यो लोकतान्त्रिक अभ्यासमा प्रतिस्पर्धा हुन्छ। जसरी अहिले कम्युनिस्टका साथीहरू, कम्युनिस्टका नेताहरू एक आपसमा हिलो छ्याप्नेदेखि लिएर जस्तो सुकै नाङ्गेरै भए पनि आफ्नै साथी, आफ्नै सहकर्मीमाथि जुन हिलो छ्याप्ने कामहरू, त्यो किसिमको चाहिँ नि निकृष्ट कार्यमा उत्रिनु भएको छ नेताहरू। त्यसले समग्र नेपाली राजनीतिलाई लज्जास्पद राजनीतिको रूपमा चाहिँ विकास गरेको छ। त्यस कारणले पनि जनता, नेपाली जनताहरू, सर्वसाधारण जनताहरू आज नेपाली राजनीतिप्रति वितृष्णा जागिरहेको छ उनीहरूमा। त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसले यसरी आफ्ना भित्रका केही प्रतिस्पर्धी विचारहरू, प्रतिस्पर्धी भावनाहरूको विकास हुनु स्वाभाविक कुरा हो। तर त्यो किसिमको हरकत, त्यो किसिमको निकृष्ट जुन आज कम्युनिस्टमा नेकपाका नेताहरू बिचमा भइरहेको छ, त्यो किसिमको चाहिँ नेपाली काङ्ग्रेसमा भएको पनि छैन र हुने पनि छैन। र त्यस्ता कतिपय कुरामा देखिएका, भ्रममा पारिएका विषयवस्तुहरूलाई चाहिँ बिस्तारै हामीले चिरेर अगाडि बढ्नुपर्नेछ। साँच्चीकै नेपाली काङ्ग्रेसले आफ्ना भित्रका गतिविधिहरू, नेताहरू बिच भएका सामान्य मनमुटावहरूलाई चाहिँ अब जनताको माझमा जाँदाखेरि एकत्रित भएर, एक ढिक्क भएर हामी अगाडि बढ्नेछौँ। जस्तो कि तपाईँले भन्दै गर्नु भएको छ, ठ्याक्कै हामी नेपाली काङ्ग्रेस सही समयमा सही ठाउँमा छ। अहिले जुन मुद्दा उठाइरहेको छ, त्यो मुद्दाले नेपाली काङ्ग्रेस बोली गराउन सक्छ कि यो अब चाहिँ हाम्रो सरकार बन्ने सम्भावना देखियो भन्ने कुरा हो? यो कुरा के भने संवैधानिक प्रश्नको कुरा हो। संविधानले कहिले पनि संसद विघटन गर्ने अधिकार दिएको छैन। तर आज प्रधानमन्त्रीले जुन किसिमको एउटा हरकत गर्नुभयो, नेपाली जनतालाई निराश पार्ने जुन काम गर्नुभयो र राष्ट्रपतिले त्यो कार्यलाई चाहिँ नि झन् बढावा दिएर चाहिँ प्रधानमन्त्रीले पेश गरेको हुबहु उहाँले चाहिँ अक्षर चाहिँ नि एउटा प्रधानमन्त्रीको कार्यकर्ता जस्तो बनेर एउटा राष्ट्रपतिको उत्तरदायित्व, जवाबदेहिता र जिम्मेवारी बिर्सेर जुन किसिमले चाहिँ पास गर्नुभयो, त्यसप्रति नेपाली जनता दुखी छन्। ती दुखी छन्। तर नेपाली काङ्ग्रेसले हिजोका दिनमा किन विरोध गरेन, आज किन विरोध गर्दैछ भन्ने सन्दर्भमा जनमतको जहिले पनि हामी कदर गर्छौँ। कम्युनिस्ट शासनमा जस्तो, कम्युनिस्टले जस्तो नेपाली काङ्ग्रेसको 2/3 सरकार हुँदा, नेपाली काङ्ग्रेसको बहुमतको सरकार हुँदा, अर्थात् अन्य दलको सरकार हुँदाखेरि जसरी कम्युनिस्टहरू नाङ्गै भएर सडक आन्दोलनमा आउँछन्, विरोध गर्छन्, त्यो किसिमको चाहिँ शैली नेपाली काङ्ग्रेसले अपनाउन चाहन्न। तर आज संवैधानिक
प्रश्न चिन्ह खडा भइसकेपछि संविधानको रक्षा गर्नका निम्ति संविधान निर्माण गर्ने पार्टी नेपाली काङ्ग्रेसले साँच्चीकै आज नेपालमा संविधान सङ्कटमा छ, नेपालमा विधिको शासन सङ्कटमा छ। त्यस कारणले यसलाई विधिको शासन स्थापित गर्नका निम्ति यो संविधानलाई चाहिँ हामीले रक्षा गर्नुपर्छ। यो संविधानको रक्षा गर्यौँ भने मात्रै नेपालमा विधिको शासन हुन्छ, नेपालमा विकास हुन्छ भन्ने जुन नेपाली काङ्ग्रेसको चाहिँ एउटा धारणा छ, त्यो धारणालाई अब जनताको साथ हुनेछ र जनतासँगै हामीले जनताको नेतृत्व गरेर नेपालमा साँच्चीकै सक्कली लोकतन्त्रको स्थापना नेपाली काङ्ग्रेसले गर्नेछ। नेपाली काङ्ग्रेसमा सक्कली छन् त्यो धारको व्यक्तिहरू देख्नुहुन्छ तपाईँले? अब बिस्तारै त्यस्ता कतिपय तपाईँ त विद्यार्थी राजनीति गर्नुभएको छ के, तपाईँ त जेल पनि खानुभयो अस्ति होइन? बुटोललाई चाहिँ राजधानी बनाउने जुन अभियानमा चाहिँ तपाईँहरू चाहिँ सरकारले जब निर्णय गर्न खोज्यो तपाईँहरू सडकमा आउनुभयो, रातभरि कराउनु भयो, चिच्चाउनु भयो, अर्को दिन चाहिँ गाडीमा मुख्यमन्त्रीको गाडीमा तपाईँ ढुङ्गा हान्न पुग्नुभयो होइन? त्यो स्वाभाविक रूपमा बुटोलवासी लुम्बिनीवासीको एउटा आक्रोश हो कि लुम्बिनीवासीहरूलाई जुन धोका दिने प्रयास, जसरी अहिले केपी शर्मा ओलीले प्रधानमन्त्रीले चाहिँ धोका दिनुभएको छ, संविधानमाथि बलात् आक्रमण गर्नुभएको छ, त्यस्तै यी लुम्बिनीवासी जनताहरू माथि जुन एउटा उनको भावनामाथि चोट पुर्याउने काम यहाँका मुख्यमन्त्रीले गरे, स्वाभाविक रूपमा स्वतःस्फूर्त लुम्बिनीवासीहरूको एउटा आक्रोशको प्रतिनिधित्व नै प्रतिनिधित्व। मैले त्यहाँ के जोड्दै थिएँ भन्दाखेरि यो प्रसङ्ग किन भन्दा नेपाली काङ्ग्रेस पनि त विरोध गर्नमा ढुङ्गा हान्नमा पछाडि त छैन त। संविधान संस्थागत गर्ने नाममा ढुङ्गा हान्नुपर्छ भन्ने त्यस्तो खालको अभ्यास छ। तपाईँले त्यो खालको सन्देश दिन खोज्नुभएको विद्यार्थी सङ्गठनहरूलाई? हामी लोकतान्त्रिक युवाहरू विद्यार्थीहरू के गर्छौँ भने सबभन्दा पहिला त नेपाली जनताको भावना के छ, नेपाली जनता के सोचिरहेका छन्, हामीले त्यसको प्रतिनिधित्व गरिरहेका हुन्छौँ। नेपाली जनता आक्रोशित छ, अहिलेको परिस्थितिमा यदि आक्रोश आवश्यक छ नेपाली जनतालाई भने उनीहरूको भावना अनुरूप हामी जस्तोसुकै कदम चाल्न पनि बाध्य हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चालेका हरेक कदम नेपाली जनताका भावना अनुरूप हुनेछन् र नेपाली जनताले सोचेका, नेपाली जनतालाई सुखी बनाउने सन्दर्भमा, नेपाली जनताको भावनाको कदर गर्ने सन्दर्भमा ढुङ्गा मुढा होइन कि हामी जस्तोसुकै कदम चाल्न पनि हामी युवा विद्यार्थीहरू, तरुण विद्यार्थीहरू तयार हुनेछौँ। तपाईँ त अभियन्ता, सामाजिक अभियन्ताको रूपमा बुटोलका युवाहरूले धेरै चिन्ने गर्नुहुन्छ। प्रायः सो अहिलेको यो बिचको कालखण्डमा हेर्ने हो भने गेट टु स्विन जस्ता कार्यक्रमहरू चलाउनु भएको छ, धेरै क्लबहरूमा जानुहुन्छ, युवाहरूलाई भेट्नुहुन्छ। एउटा चाहिँ संस्थाको एमडी भएर बस्दै गर्दाखेरि धेरैजनाको चाहिँ समस्या समाधान गरिदिनुहुन्छ। गरिब छन् भने त्यसलाई चाहिँ फ्रीमा अथवा चाहिँ डिस्काउन्ट गरेर पनि उपचार गर्ने प्रक्रियामा अगाडि बढ्नुहुन्छ। तपाईँ जस्तो मान्छेलाई पनि त्यति आक्रोश आउँछ आज ढुङ्गा हान्नुपर्छ भन्ने खालको लाग्छ? मेरो व्यक्तिगत स्वार्थका निम्ति मलाई कुनै आक्रोश छैन। नेपाली जनता, नेपाली समुदायमा बस्ने विभिन्न वर्गका मानिसहरू, उनको दुःख पीडा, उनीहरूको भावना को नेतृत्व गर्न सकेनौँ भने आजको युवा साँच्चीकै पनि आजको युवा जुन किसिमले चाहिँ नि समुदायमा भूमिका खेल्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्न सकिएन भने समाजसेवा गर्ने, राजनीति गर्ने त्यसको युवाको कुनै पनि औचित्य हुने छैन। त्यस कारणले गर्दाखेरि आजको युवाहरू साँच्चीकै समुदायको हितका निम्ति, साँच्चीकै नेपाली जनताको भावनाका निम्ति हामी लड्नै पर्छ र उनीहरूको भावनामा हामीले चोट पुर्याउने किसिमको कुनै पनि गतिविधि गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि आजको युवाहरू यो समुदायका एउटा विकासका परिपूरक हुन्। युवाहरूले चाहिँ नि सकारात्मक धारणा, सकारात्मक सोचका साथ अगाडि बढ्न सकेनौँ भने भोलि हामीलाई नै मात्र होइन कि हाम्रो पछिल्लो पुस्तालाई पनि यसले हानि गर्नेछ। यस सोच्दाखेरि कति वर्ष हुनुभयो भन्नुहोस् त? म 39 वर्ष हुनुभयो होइन? अब तपाईँले लेख्नुहुन्छ नेता मिलेर बनाएको व्यवस्था चाहिँ काँचो भयो, अब यो सतहबाट गराउन पर्छ भन्नुहुन्छ होइन? एकतिर एउटा भाषण गर्दै हुनुहुन्छ, लोकप्रियता कमाउनुहुन्छ, तर तपाईँको नेताहरूले तपाईँ कुरा त सुन्दै सुन्नुहुन्न। फेरि यो बोली र कानुनै हुन्न तपाईँहरू बोलेको भने अब हामीले के आश गर्न सक्छौँ? के नयाँ युवाहरू जो राजनीतिमा लाग्नु भएको छ उहाँ बोलेको कुरा चाहिँ पुरा हुन्छ र चाहिँ यो देश परिवर्तन हुन्छ भन्ने कुरा? यसमा सबभन्दा पहिला कुनै पनि एउटा दृष्टिकोण बिना
कुनै पनि परिवर्तन सम्भव छैन र निश्चित गन्तव्यमा पुग्नका निम्ति पनि पहिला योजना चाहिन्छ र दृष्टिकोण चाहिन्छ, सोच चाहिन्छ। सोच एउटा कम्पनी जस्तो हो, त्यो सोच बिना कुनै पनि लक्ष्यमा पुग्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले हेऱ्यौँ, हामीले बुझ्यौँ र अहिलेको संविधान जुन संसद विघटन गर्ने कार्य भयो, हामीले देख्यौँ नि त, सीमित व्यक्तिले 3 करोड भन्दा बढी नेपालीको भावनामाथि चोट पुर्याउने काम प्रधानमन्त्री र राष्ट्रपतिको मिलोमतोबाट भयो। त्यस कारणले गर्दाखेरि अब हामीले कसरी सारा आम नेपाली जनताको बलबाट, आम नेपाली जनताको सहभागिताबाट आएको लोकतन्त्र भनेर कसरी भन्ने? त्यस कारणले अब यो नेताहरू मिलेर, नेता र कार्यकर्ताहरूको मात्रै मिलेमतबाट आएको प्रजातन्त्र रहेछ, आएको लोकतन्त्र रहेछ भन्ने निष्कर्षमा त नेपाली जनता पुगिसके नि। मेरो मात्रै धारणा होइन, लोकतन्त्र संस्थागत हुन सकेन भन्न खोज्नु होइन। सारा नेपालीको चाहना, सारा नेपालीको भावना, सारा नेपालीको चाहिँ यो त्रासदीपूर्ण स्थिति के हो त भन्दा नेपाली जनताले साँच्चीकै लडेर ल्याएको आम नेपाली जनताको भावना अनुसार आएको लोकतन्त्र रहेनछ। केही नेताहरू यो त नेपाली कांग्रेस तपाईले त गर्वका साथमा लेख्नुहुन्छ, स्ट्याटसहरु पढ्न पाउँछु। हाम्रो नेपाली कांग्रेसको नेतृत्वमा लिएर आएको संविधान भनेर गर्व गर्नुहुन्छ नि त। फेरि यसमा त हामीले त संविधान ल्यायौं, नेपाली कांग्रेसले संविधान ल्यायो, संविधान जारी गर्यो नेपाली कांग्रेसको नेतृत्वमा भएको सरकारले। तर आजसम्म नेपाली कांग्रेसले त संविधानको सम्मान गर्दै आएको छ। नेपाली कांग्रेसले त बहुमतको सरकारलाई काम गर्न भनेर वातावरण बनायो। हामीले कहीँ पनि सरकारको विरोध गरेनौं। हामीले सरकारलाई यत्रो कोभिड-19 को महामारीमा नेपाली कांग्रेसले सहयोग गर्यो। नेपाली कांग्रेसका भातृ संस्था, शुभेच्छुक संस्थाहरूले सबैले सहयोग गरे। हामीले कहीँ पनि सरकारको विरोध गर्नौ। सरकारले नेपाली जनताको स्वास्थ्यमा खेलवाड गरेर यत्रो अरबौं भ्रष्टाचार गरिरहँदा पनि हामी चुपचाप लागेर फेरि पनि नेपाली जनताको स्वास्थ्यप्रति गम्भीर भएर हामी आफै पनि नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, भातृ संस्था, शुभेच्छुक संस्था, अनेक मान्छेहरू, विभिन्न मान्छे आफ्नो हैसियत अनुसार नेपाली कांग्रेसका कार्यकर्ताहरू, नेपाली कांग्रेसका नेताहरू कसरी नेपाली जनताको त्यो घाउमा मलम लगाउन सकिन्छ भनेर हामी सबै लाग्यो। तर चाहिँ तपाईको त्यो लाग्दै गर्दा जनताले के भन्छन् भन्दा चोकमा बस्ने सोशल जुन मिडियाहरू छ त्यसमा पढ्ने हो भने कमेन्ट, पहिला आफूले पनि खाथ्यो त्यो अभ्यासमा त छ नि, पहिला तिमीले पनि त खाएको नि, तपाईँले तिमीले पनि त धेरै भ्रष्टाचार गरेका छौ भन्ने कुरा त हजारौंटा कमेन्टमा 950 वटा पढ्न पाइन्छ के। किन त्यो विश्वास किन दिलाउन सकेन? हामीले किन तोड्न सकेन? हामीले हिजोको पढेको देखेको इतिहासमा पनि नेपाली कांग्रेसका केही नेताहरू भ्रष्टाचारको मुद्दामा लाग्नु भएको थियो। उहाँहरू लाखमा हुनुहुन्थ्यो। आज हेर्नुस् त, आज भ्रष्टाचारको गति कहाँ छ? अरबौंमा छ। सन्तुष्टि हुनुहुन्छ हैन? हामीले गर्दा थोरै थियो होइन, त्यो कुरा होइन। हिजो उनीहरूलाई चाहिँ घेरेर उनीहरूलाई फसाइएको थियो नेपाली कांग्रेसका नेताहरूले। तर आज के छ भन्दा खुलेआम हामीले खाएका छौं, के गर्न सक्छौ आऊ। आज कस्तो राजनीतिक विकृति छ। एउटा नागरिकता बनाउनका निम्ति, एउटा नेपाली जनताले सामान्य एउटा कागज डकुमेन्ट बनाउनका निम्ति राजनीतिक कार्यकर्ता चाहिन्छ, राजनीतिक दलको नेता चाहिन्छ। यो विडम्बना हो कि? यो आज नेपाली समाज, यो संस्कार, यो संस्कार नेपाली कांग्रेस सरकारको अन्त्य गर्नुपर्छ। कसरी हुन्छ यो अन्त्य? यो संस्कारको अन्त्य गर्नका निम्ति अब नेपाली जनता साँच्चै नेपाली कांग्रेस जाग्छ कि नेपाली जनता जाग्नुपर्छ? नेपाली जनताको नेतृत्व नेपाली कांग्रेसले गर्छ। अब नेपाली कांग्रेस हरेक नेपाली जनताको घर दैलोमा जान्छ र जनताको भावना अनुसार अब फेरि पनि एउटा आन्दोलन गर्छ र संविधानको रक्षा गर्छ। नेपाली जनताको भावना अनुसार नै आज नेपाली कांग्रेसले आन्दोलनका विभिन्न फेरि यस्तो कति सजिलो छ है। तपाईहरुको 5 वर्षको कार्यकाल, 5 वर्ष जनताले हामीलाई चाहिँ संविधान बनायो, पालो चाहिँ अहिले चाहिँ एमालेको थियो, अब पछि गएर नेकपाको भयो भन्ने छ। अब फेरि 5 वर्षपछि त एकदम खुसी, अहिले त तोड्डेको छ, हाम्रो सरकार आयो, खुसी हुनुहुन्छ होइन? हामी अहिले सत्ताको चलखेलमा नेपाली कांग्रेस छैन। कहाँ छैन? तपाईले अस्तिको चोटि तपाईको नेताहरूले भाषण गर्दै गर्दाखेरि असंवैधानिक भन्ने, संविधान विपरीत छ पनि भन्ने, तर चाहिँ
चुनावमा हामी गयौँ भने हजारौँ भोटले जित्न सक्छौँ भनेर भाषण गर्दै गर्दा यो दोहोरो चरित्र जुन देखिएको छ नि त्यो सन्दर्भमा एउटा विश्लेषण हो। र आज त हामी फेरि पनि भनिरहेका छौँ यो असंवैधानिक कदमप्रति नेपाली कांग्रेसको घोर आपत्ति छ। त्यसैले त आज देशभरि होइन त्यो घोर आपत्ति छ भने त चुनावमा जान्नौँ हामी कुनै पनि यो केपी शर्मा ओलीको नेतृत्वले गरेको यो असंवैधानिक हामीले मान्दैनौँ। त्यो चाहिँ हामी चाहिँ त्यो गरेको चुनाव जुन आह्वान गरेको छ त्यसमा हामी जान्नौँ किन भन्दैन नेपाली कांग्रेसले के भनिरहेछ भन्दा चुनावमा जाने सम्भावना छ भनिरहेछ। नेपालमा लोकतन्त्रको अभ्यास गराउन सिकाउने, लोकतान्त्रिक अभ्यासलाई स्थापित गर्ने सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसले निर्वाचनमा जानका निम्ति अस्वीकार गर्न सक्दैन। तर त्योभन्दा पहिला त्यो गलत बाटो गलत छ भनेर चाहिँ यत्रो तपाईहरुले चाहिँ नारा जुलुस गर्नु भएको छ। त्योभन्दा पहिला एउटै स्वरमा हामीले भनिरहेका छौँ कि सबैभन्दा पहिला यो असंवैधानिक कदम सच्याउ भनेर हामीले देशभरि आन्दोलन सच्याउ। अनि तर फेरि बाहिर भाषणमा चाहिँ सच्याउ भने तर बाहिर खुसी भएर ठीक भयो यो सरकार ढल्यो। सर्वोच्च अदालतको फैसला, सम्मानित अदालतको फैसला पर्खेर चलिरहेको छ र हामी सडकमा पनि छौँ र सम्मानित अदालतले गरेको व्याख्या, सम्मानित अदालतले गरेको फैसला नै अन्तिम फैसला हुनेछ र त्यसलाई अक्षरशः पालना गर्नेछ। त्यसका निम्ति के भनेको सम्मानित अदालतले त्यसको व्याख्यामा होइन यो निर्वाचन हुनुपर्छ भन्ने व्याख्या आउँदा हामी पनि त्यो निर्वाचनबाट जानेवाला छैनौँ, डराउँदैनौँ, हामी जान्छौँ, फेस गर्छौँ। होइन भने त्योभन्दा अगाडि हाम्रो कामना के हो, हाम्रो दबाब के हो, हाम्रो भावना के हो त भन्दा असंवैधानिक कदम सच्याउनु पर्छ भन्ने हो। तर त्यो कदमलाई सर्वोच्च अदालतले होइन निर्वाचन सम्भव छ, निर्वाचनमा जानु पर्छ भन्ने किसिमको फैसला आइसकेपछि त्यसमा पनि नेपाली कांग्रेस जान तयार छ। किनकि नेपाली कांग्रेस विधिको शासन चाहन्छ, लोकतन्त्रलाई स्थापित गर्न चाहन्छ, कानुनको सम्मान गर्न चाहन्छ। सरकारमा जान्छ कि छैन तपाईको पार्टी ल भन्दिनुस् त। नेपाली कांग्रेसले सरकारको विषयमा अहिले त्यस्तो सोचे तपाईको केन्द्र नेताहरूले त विशेष बसहरुमा चाहिँ भनिराख्नु भएको छ, धेरै कुरा आएको छ। तपाईलाई विश्वास गर्नुहुन्छ तपाईको सरकार जान्छ भन्छ के सबैले चाहिँ नेपाली कांग्रेसको सरकार जान्छ यो तपाईहरुले भनेर हुन्छ, यहाँको कार्यकर्ताले भनेर हुन्छ भन्ने कुरा आइसकेको छ। होइन केही मान्छेहरूले भनेका होलान्, कसैको विश्लेषण, कसैका खुट्टा त्यस्तो स्वार्थ होला, ती व्यक्तिगत स्वार्थ हुन्। तर संस्थागत कुरा के भने आज नेपाली कांग्रेसले गरिरहेका गतिविधि हेर्नुस्, नेपाली कांग्रेसले गरिरहेका गतिविधिमा के सरकारमा जान खोजेको जस्तो छ र? यदि सरकारमा जाने हो भने त यो कदमलाई समर्थन गरेर हामी सरकारमा जान अहिले सक्छौँ त। नेपाली कांग्रेस सरकार सत्तामा जान चाहेको छैन। तर निर्वाचन हुने सन्दर्भमा मैले भनिसके कि सर्वोच्च अदालतको फैसला पश्चात हुने जुनसुकै निर्णयमा पनि हामी जानु पर्दछ। किनकि नेपाली कांग्रेस भनेको यहाँको नेपाली राजनीतिको अभिभावक हो र नेपाली कांग्रेस कुनै पनि कानुनी मान्यता भन्दा विपरीत जानु हुँदैन भन्ने कुरा हो। भनेको मतलब तपाईले चाहिँ पार्टीलाई विश्वास गर्नुहुन्छ कि व्यक्तिले गर्नुहुन्छ? व्यक्तिगत कुरा होइन। नेपालमा त नेपाली कांग्रेस एउटा यस्तो पार्टी हो कि नेपालमा यो पार्टी बाहेक त अरू पार्टीले नेपालको संविधानको रक्षा गर्न, नेपालको कानुनको रक्षा गर्नै सक्दैन। त्यसकारणले गर्दाखेरि हामी व्यक्ति आउला, को व्यक्ति भोलि जाला त्यो विषयवस्तु भन्दा पनि हामी त संस्थाको बलि हो, संस्था नै सर्वेसर्वा हो भनेर लाग्छ। हामीले यो बसमा विशेष गरेर युवा, तपाईँ एउटा युवा पनि हुनुहुन्छ ल, यही ठाउँमा बसेर राजनीति गर्दै पनि हुनुहुन्छ। तपाईँका राजनीतिक उतार चढावहरू हामीले पनि देखेका छौँ, त्यो महसुस पनि गरेका छौँ। तपाईँ अगाडि बढ्न सक्नु भएको छैन होइन? अब यसमा पार्टीभित्र विभिन्न किसिमका मान्छेहरू, विभिन्न किसिमका नियत भएका यही समाजमा सानो एउटा परिवारमा आफ्नै किसिमका सोचहरू हुन्छन्। तर यसलाई भोलिका दिनहरूमा आफूले गरेको कर्मबाट उदाङ्गो पार्दै र बाटोहरू पन्छाउँदै आफैले बाटो बनाउने, आफैले बाटो निर्माण गर्ने हो। भन्नुको मतलब बाटो निर्माण गर्नको लागि प्यानलमा छिर्नु पर्यो होइन? अब नेताको पछि लाग्नु पर्यो। अब के छ भने एउटा समूहहरू त हुन्छ, तर हामीले के मैले सोचेको मेरो दृष्टिकोणमा, मेरो विचारमा के छ भने समूह बन्नुपर्छ। समूह लोकतान्त्रिक अभ्यासमा स्वाभाविक हो, तर ती समूहहरू
पार्टीको हितमा बनिनुपर्छ। त्यस्ता गुटहरू ती गुटहरूले गरेका गतिविधिहरू पार्टीको हितमा हुनुपर्दछ, न कि एउटा गुट बलियो बनाएर अर्को गुटलाई कमजोर बनाउने, अर्को गुटका नेताहरूलाई फसाउने, अर्को गुटका नेताहरूको आलोचना गर्ने होइन कि समूह बनाउनुहोस्। समूह लोकतान्त्रिक अभ्यासमा हुन्छन्, तर ती समूहहरू नेपालका निम्ति, नेपाली काङ्ग्रेसका निम्ति र संस्थाका निम्ति, हितका निम्ति गठन गरिनु पर्दछ र त्यस्ता समूहहरू निर्वाचनको बेला मात्रै देखिनु पर्दछ। त्यस्ता गुटबन्दीहरू निर्वाचनको सन्दर्भमा मात्रै देखाइनु पर्दछ। त्यसकारणले गर्दाखेरि अब यी राजनीतिक विषयमा को ढिलो को छिटो भन्ने होइन, कस्तो किसिमको कर्म गरेको छु मैले समाजमा, मैले पार्टीभित्र, मैले सङ्गठनभित्र गरेका मेरा गतिविधिहरू कस्तो छन् भनेर जनताले हेरिरहेका हुन्छन्, कार्यकर्ताले हेरिरहेका हुन्छन् र समय आइसकेपछि त्यसको मूल्याङ्कन अवश्य हुन्छ। निराश हुन पर्ने आवश्यक छैन। विशेष गरेर हामीले यो साझा टेलिभिजन मार्फत साझा बहस जुन चलाइरहेका छौँ, यसमा चाहिँ राजनीतिक मान्छेहरू आर्थिक रूपमा कसरी जुड्छन् भन्ने चाहिँ एउटा पाटो छ। हजुर, मुक्तिजीले जुन अहिले आर्थिक रूपमा सम्पन्न जुन कमाइराख्नु भएको छ, रोजाइरहनु भएको छ, यो कमाएर राजनीति गर्न सकिन्छ? कतिजनालाई पाल्न सक्नुहुन्छ? एउटा हामीले राजनीति गर्ने कुनै पनि नेताले जनतालाई आफूले व्यक्तिगत रूपमा पाल्ने होइन। हामीले नेपालमा समृद्धि कसरी ल्याउने, नेपाली जनतालाई के चाहिएको छ भन्दा सुशासन चाहियो। यहाँ त समस्या के हो भन्दाखेरि काठमाडौँ गएर घर गराउँदाखेरि त तपाईँसित हामीसित सम्पन्न पैसा छैन, काठमाडौँ गएर यत्रो 3 तला घर कसरी बनाइयो, पहिला त केही पनि थिएन, आज गएर चाहिँ कारमा कसरी चढो भनेर यही जनताले प्रश्न गर्न थालेका छन्। अब सम्पन्न हुँदै राजनीति गर्ने भन्नेतिर हाम्रो सोच छैन, युवाहरूको त सोचमा त्यो छैन। अब हामीसित जोडिएका लगभग हाम्रो यही क्षेत्रमा जोडिएका तमाम युवा साथीहरू हुनुहुन्छ कि उहाँहरूले व्यवसाय पनि गर्नुभएको छ, पार्टीमा पनि समय दिनुभएको छ। यो भनेको एउटा सकारात्मक हो। यो हाम्रो देशभरि यस्तै किसिमको सञ्जालहरू फैलिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ काम पनि गर्ने र गुणस्तरीय समय, महत्त्वपूर्ण समय पार्टीलाई पनि दिने। त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसका युवाहरूले आफ्नो व्यवसाय पनि गरेका छन् र आफूलाई राजनीतिमा हिँड्नका निम्ति तेल गर्न पनि आफ्नो साधन स्रोतका निम्ति चाहिँ आफै खर्च गरेर पनि पार्टीका निम्ति हिँडेका छन्, नेपाली समाजका निम्ति हिँडेका छन्। के व्यक्ति प्रभुत्व व्यक्ति बुटलमा बस्ने व्यक्तिहरूले त्यो गरेको देखिन्छ, तर आम जनताहरुमा त्यो खालको सन्देश त दिन सकेको छैन नि मुक्तिजी। केही व्यक्तिहरू बदमाशहरू जहाँ पनि हुन्छन् र अमेरिका जस्तो संसारको एउटा लोकतान्त्रिक पद्धति भएको एउटा लोकतन्त्रको उदाहरणीय देश अमेरिका जस्तो ठाउँमा हिजो भर्खरै त्यस्तो घटना भयो भनेको त्यस्ता केही दण्डहरू, अराजक तत्त्वहरू हरेक ठाउँमा हुने गर्दछन्। त्यो अराजक तत्त्वहरू समय आएपछि आफै विलीन भएर जानेछ। भनेपछि हामी आर्थिक रूपमा युवाहरूलाई अगाडि बढाउँदै राजनीतिमा गर्नुपर्छ भन्ने जुन धारणा चाहिँ हामीले पैदा गर्दैछौँ समाजमा, त्यसमा चाहिँ मुक्तिजीको भूमिका कस्तो छ? आर्थिक सम्पन्नता बिना राजनीति गरियो भने यो समाज टिक्दैन, परिवर्तन गर्नका निम्ति व्यक्ति पनि टिक्दैन हैन, यसमा कहिले पनि सक्दैन। नेतालाई किनकि यहाँ त मुक्तिजी हामीलाई चाहिँ एउटा कार्यक्रम गर्न पर्यो, 10,000 चाहियो, 20,000 चाहियो, 50,000 चाहियो हैन भन्ने खालका त धेरै हुन्छ। नेता भएपछि त सोच्छ नि हैन, त्यो टिक्न सकिन्छ। समाजमा समग्र रूपमा त्यस्तो किसिमको वातावरण छ। मेरै व्यक्तिगत कुरा गरौँ भने मैले विभिन्न किसिमका सामाजिक गतिविधिहरू सम्पन्न गर्दाखेरि मलाई आफैलाई पनि आफूले गरेको, आफूले कमाएको पैसाबाट म आफैलाई ठिकै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म यताउति हिँड्दाखेरि पनि मलाई कसैको आश गर्दिनँ। म सकेसम्म सामान्य एउटा लोकतान्त्रिक हिसाबले पनि एउटा सर्वसाधारण जस्तो गरेर पनि म विभिन्न कार्यक्रममा जाने आउने एउटा साधारण हिसाबले म गर्ने गर्दछु। र त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो साथीहरू विभिन्न सङ्घ संस्था, क्लबहरू, अब विभिन्न ठाउँबाट त्यस्तो आर्थिक झन्झटहरू, बोझहरू आएका पनि छैनन् र मैले कसैलाई दोष दिन पनि चाहन्न। र आफूले स्वाभाविक रूपमा गरिब दुखीहरूलाई परेको बेलामा चाहिँ सहयोग गर्ने, ती मर्काहरू बुझ्ने, मैले सकेको समाजमा गर्न सक्छु भने त्यसमा म कहिले पनि पछाडि पर्दैन। भनेपछि हामी आर्थिक रूपमा सम्पन्न चाहिँ छौँ होइन मुक्तिजी? हजुर हुनुहुन्छ होइन? मेरो लागि आफूले दुई छाक अब भनिदिनुहोस् के मुक्ति चाहिँ नेपाली काङ्ग्रेसको नेता भएर जन्मिन सक्छ? के छ चान्सेस? किनकि तपाईँले त चान्स पाएको देख्दैन त यो समाजले।
त्यो त अब जनताले गर्ने निर्णय हो। त्यो निर्णय तपाईँ त जनताले माया गरे पनि पार्टीले त तपाईँलाई त त्यो सम्भावना बोकेर अगाडि त लगेको त देखिन्न त। होइन, पार्टीभित्र पनि जनता छन्, पार्टीभित्र पनि इमान्दार कार्यकर्ताहरू छन्, उहाँहरू पनि छन्। के छ भने यो बिस्तारै अभ्यास हुँदैछ कि लोभी पापीहरूको दिन सकिँदैछन्। त्यस कारणले गर्दा चाहिँ जसले कर्म गर्छ त्यसैले फल खान्छ। कर्मयोगीहरूको समय हो र कर्मयोगीहरू अवश्य पनि सफल भएका इतिहास छन्। त्यस कारणले गर्दाखेरि हामी आत्तिनुपर्ने केही पनि छैन। लाइन मिलाउनु भएको छ? लाइन मिलाउनै पर्दैन। समय आइसकेपछि कसैले पनि समयभन्दा अगाडि केही पनि पाएको हुँदैन। समय आइसकेपछि अवश्य पनि यो देशको यो समाजको नेतृत्वमा पुगिन्छ। ढुक्क छु। नेपाली विद्यार्थी सङ्घ जुन छ, नेभी सङ्घ छ नि, हजुर, यसको अब आलोचना, प्रतिक्रिया, रोदन, होइन, बहस चाहिँ विभिन्न कार्यक्रममा भइरहेको छ। अहिले तपाईँ ठ्याक्कै कहाँ हुनुहुन्छ? अब नेपाल विद्यार्थी सङ्घले यो असंवैधानिक कदमका विरुद्ध पनि देशव्यापी रूपमा कार्यक्रमहरू सञ्चालन गर्दैछ। हामी नेपाली काङ्ग्रेसले मनोनित गरेको समय पश्चात तुरुन्तै हामी कोभिडको महामारीबाट पीडित भयौँ। देश आक्रान्त, विश्व आक्रान्त भयो। त्यस कारणले गर्दाखेरि हामीले जुन जिम्मेवारी पाएका थियौँ त्यो जिम्मेवारी कुशलतापूर्वक हामीले निर्वाह गर्न सकेनौँ। त्यसका निम्ति हामी क्षमा प्रार्थी छौँ कि त्यो हाम्रो नियतले, कसैको व्यक्तिगत नियतले अथवा अहिले बनेको केन्द्रीय समितिको नियतबाट होइन कि समय परिस्थितिले त्यस्तो बनाएको हुनाले हाम्रो इच्छा हुँदाहुँदै पनि हामीले त्यो प्रकारको चाहिँ सङ्गठनलाई मजबुत बनाउनको निम्ति, त्यो साङ्गठनिक सञ्जाल फैलाउनका निम्ति हामीले काम गर्न पाएनौँ। र अब हामीले अस्ति केन्द्रीय समितिको बैठक बसेर हामीले बाँकी साथीहरूलाई कार्य समिति विस्तार गर्नका निम्ति नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा हामीले निर्णय गरेर पेश गरेका छौँ। सम्भवतः नेपाली काङ्ग्रेसले यसको सम्बोधन छिटै गर्नेछ र हाम्रो समितिले पूर्णता पाइसकेपछि हामीले देशव्यापी रूपमा प्रतिनिधि खटाएर हामीले सङ्गठन गरेर विभिन्न जिल्ला अधिवेशनहरू, क्याम्पस अधिवेशनहरू सम्पन्न गरेर हामी महाधिवेशन सम्पन्न गर्ने चरणमा अगाडि छौँ। जस्तो विद्यार्थी सङ्गठनलाई ठ्याक्कै बुझ्दाखेरि जनताले बौद्धिक सर्कलको व्यक्तित्व भनेर बुझ्ने गर्छ, होइन? विद्यार्थीहरू पढ्दै हुनुहुन्छ, डिग्री गर्दै हुनुहुन्छ अथवा होइन पढ्दै हुनुहुन्छ, तर ती व्यक्तिहरूको उग्रता देखेर कहिलेकाहीँ लाज शरम पनि लाग्छ। विद्यार्थी सङ्गठन यस्तो चिज हो, विद्यार्थी भनेको विद्यार्थीको हातमा कलम हुन्छ भने विद्यार्थीहरू यस्तो बाध्यता पनि हुन्छ कि देशमा, समाजमा जब जब लोकतन्त्र खतरामा पर्छ, प्रजातन्त्र खतरामा पर्छ र विद्यार्थीहरू मसाल बोक्न बाध्य हुन्छन्। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूले यो देशलाई गलत दिशामा जानबाट रोक्नका निम्ति विद्यार्थीहरू आन्दोलित हुनैपर्छ र बाध्य भएर आफ्नो कलम छोडेर मसाल बोकेर सडकमा आउनु त्यो रहर होइन, त्यो विद्यार्थीको बाध्यता हो। जस्तो यसमा त एउटा आरोप के पनि छ भन्दाखेरि विद्यार्थी सङ्गठनमा गैर विद्यार्थीहरूको प्रवेश बढ्दै गर्दाखेरि विद्यार्थीका ती जति आवश्यक पर्ने छ नि आवश्यकताहरू, त्यसमा परेका समस्याहरू बुझ्न सकेका छैनन्। खालि नेता बन्ने लाइनमा र नेतालाई भेट्ने मात्रै एउटा बाटो मात्रै बनाएका छन् भन्ने आरोप छ नि। हिजोका दिनमा त्यस्ता समस्याहरू थुप्रै थिए। अब हामीले यो उमेर हद कायम गरेर भए पनि हामीले अब यस्ता चाहिँ त्यो किसिमको होइन, अब साँच्चीकै विद्यार्थी नै विद्यार्थीको नेता बन्छ त्यस्तो किसिमको विधान जारी गरेका छौँ र त्यो विधान अनुसार हामीले अब अधिवेशन सम्पन्न गरिसकेपछि यो समस्या समाधान हुन्छ। यो मान पत्ताउनुहुन्छ, गर्नुहुन्छ, यो लाग्छ हामीले गर्ने हो, किन नपत्ताउने? हामीले गर्ने हो, गरेरै छोड्नुपर्छ र आजको आवश्यकता यही हो। किन भन्दा यहाँ त यो विद्यार्थीको नेता पनि त नेताले कसलाई गराउने भनेर चाहिँ हात राखिदिनु होला नि त शिरमा, होइन? त्यस्ता समस्या हिजोका दिनमा थिए। अब हामी जुन यो अहिलेको केन्द्रीय समिति छ त्यो समितिले यो किसिमको घटना दोहोऱ्याउनु छैन। भनेपछि अब विद्यार्थी, यो नेपाल विद्यार्थी सङ्घले विशेष गरेर विद्यार्थीको हितको कुरा गर्छ। विद्यार्थीको हितका निम्ति, गुणस्तरीय शिक्षाका निम्ति, प्राविधिक शिक्षाका निम्ति, रोजगारमूलक शिक्षाका निम्ति, आम विद्यार्थीको हकितका निम्ति मात्र होइन कि यो नेपालको समग्र शिक्षाको अवस्था कस्तो छ, समग्र यो शिक्षाको अवस्थालाई विश्व सामु कसरी पहिचान दिन सकिन्छ भन्ने सन्दर्भमा समेत नेपाल विद्यार्थी सङ्घले आफ्नो अभियानलाई चाहिँ अगाडि बढाउँछ। भनेपछि कहिले हुन्छ अधिवेशन? के छ अधिवेशन? अब हामीले यो समितिको पूर्णता पाइसकेपछि कति लाग्छ समय?
अब हामीले हिजो मात्रै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा बुझाएका छौँ र मलाई लाग्छ छिट्टै नै पार्टीले त्यो पूर्णता दिनेछ र पूर्णता पश्चात हामी देशव्यापी रूपमा प्रतिनिधि खटाउँछौँ र अधिवेशन सम्पन्न गराउनेछौँ। त्यस पश्चात हामी महाधिवेशन सम्पन्न गराउँछौँ। विशेष गरेर यो जुन विद्यार्थी नेपाल विद्यार्थी सङ्घबाट जुन तपाईँले केन्द्रीय उपसभापतिको रूपमा जुन आउनु भएको छ होइन, बुटोललाई प्रतिनिधित्व गर्नुहुन्छ नि, तपाईँ उपसभापति भइसकेपछि बुटोलका यहाँ रहेका विद्यार्थीले सुरक्षित महसुस गरेका छन् अथवा चाहिँ उहाँले आफ्नो हकहरू तपाईँ आएर भन्छन् यो समस्या पऱ्यो यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा बहस भएको छ, त्यस्तो खालको अभ्यास छ केही? अहिलेसम्म जुन तहमा जुन किसिमबाट यो ठाउँमा मुभमेन्टहरू गरिएको छ त्यसमा सबै साथीहरूको सहभागिता पनि छ र मलाई लाग्छ उहाँहरू अब सङ्गठन निर्माण गर्ने अर्थात् चाहिँ नयाँ समस्या भएका ठाउँहरूमा नयाँ व्यवस्थापन गर्ने विषय प्राविधिक विषय हो। त्यो हामीले चाहिँ आगामी दिनमा सच्याउने नै छौँ। तर जति पनि सक्रियता पूर्वक लाग्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको समन्वयमा यो ठाउँमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, यो ठाउँमा लोकतन्त्रका निम्ति, यो ठाउँमा संविधानको रक्षा गर्नका निम्ति, यो ठाउँमा कानुन रक्षा गर्नका निम्ति र यो ठाउँको समुदायलाई राम्रो बनाउनका निम्ति चाहिँ सबै विद्यार्थी साथीहरू एकजुट हुनुहुन्छ, सबै युवा साथीहरू एकजुट हुनुहुन्छ र त्यसको नेतृत्व हामीले गरिरहेका छौँ। भनेपछि अबका दिनहरूमा विद्यार्थीको भूमिका अझै बढ्दो क्रममा छ, किनकि असंवैधानिक भनेको छ, चुनावी प्रक्रियामा छौँ होइन, जाने प्रयास चाहिँ भइरहेको छ। भनेपछि बौद्धिक मान्छे भनेर जुन विद्यार्थीलाई चिनिन्छ ती व्यक्तिले अब चाहिँ सकारात्मक तरिकाले आन्दोलित गर्छ कि फेरि तपाईँले मसाल जुलुस चाहिँ गरेर चाहिँ फेरि चाहिँ मैले भनिसकेँ विद्यार्थीहरूको हातमा कलम हुन्छ र विद्यार्थी त्यति बेला मात्रै आक्रोशित हुन्छ, आन्दोलित हुन्छ जति बेला राष्ट्रमा सङ्कट आउँछ, जति बेला नेपाली। ठिक छ हामीले यो कुरालाई फेरि हामी चाहिँ अर्को सेसनमा चाहिँ हामी यसलाई चाहिँ लानेछौँ। अब भनिदिनुहोस् जस्तो कि हामीहरू यो बुटोललाई स्थायी राजधानीको लागि चाहिँ जुन आन्दोलन भयो, जुन प्राप्ति हुन सकेन, यो स्थायी राजधानी रहेन होइन, यसको लागि चाहिँ हामी चाहिँ पश्चिम गइसकेको अवस्था छ। समग्रता बुटोलका युवाहरू र युवा जुन राजनीतिक कर्मीहरू हुनुहुन्छ नि विभिन्न पार्टीका, उहाँहरूको सहकार्य सहयोग र चाहिँ आत्मीयता कतिको छ? किनकि नेकपा फुटेको अवस्था छ, दुई लाइनमा छ, दुईवटा चाहिँ सडकमा आन्दोलित छ, तर पनि त्यो मित्रवत व्यवहार चाहिँ कस्तो रहन्छ यिनीहरूको? अब मैले अघि नै भनिसकेँ यो नेताले स्थापित गरेको व्यवस्थामा जनता पीडित छ, कार्यकर्ता पनि पीडित छन् है, त्यसो कार्यकर्ता पनि पीडित छ। साँच्चै भन्ने हो भने यो देशमा खोज्दै जाँदा एक तर्फबाट जाँदा जनता नै छैनन्, भेटिन्नन्, जनता नै छैनन् कि जस्तो छ। कार्यकर्ता मात्रै छन्। अनि पार्टीभित्र गयो कार्यकर्ता भेटिन्नन्, गुड सबै नेता छन्, सबै गुड छन् भनेको आजको आम समस्या के छ भने सबै जनता कार्यकर्ता छन् र सबै कार्यकर्ता नेता छन्। त्यस कारणले पनि आज कुनै पनि दलभित्र फेरि यसमा त एउटा कुरा छ नि, तपाईँ जस्तो विज्ञ भनौँ तपाईँलाई चाहिँ नेता मान्दिन त होइन, त्यो खालको होइन, हाम्रो नेता पनि त त्यो खालको रेन्जको हुन पर्यो नि, सभ्यता शिष्टता भएको, आफ्नो बोलीको पक्का भएको, काम गर्ने खालको, दिन दुखीको लागि बोलिदिने खालको, भ्रष्टाचार हुने बित्तिकै त्योभन्दा टाढा बस्ने मान्छे त हुनु पर्थ्यो नि त। त्यो खालको नेता त पाइएको छैन नि त। कहिलेकाहीँ समाजमा त्यस्तो किसिमको प्रतिनिधि पाउन सकेन भने जसरी एउटा मूर्तिलाई राखेर पूजा गरिन्छ त्यो एउटा आस्था हो। त्यो कहिलेकाहीँ के हुन्छ भने समाज परिवर्तन गर्ने सन्दर्भमा, समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा हामीले सभ्य समाज निर्माण गर्नका निम्ति, सङ्गठन निर्माण गर्नका निम्ति कतिपय परिस्थितिहरूमा जसरी हामीले एउटा प्रतिमा बनाएर, ढुङ्गाको प्रतिमा बनाएर हामीले भगवानको रूपमा मान्ने गर्छौँ, न ती भगवान बोल्छन् न तिनले केही गर्छन्, तर पनि हाम्रो आस्थाको केन्द्र बनाएर पनि हामी सभ्य हुनुपर्छ, हामी अनुशासित बन्नका निम्ति हामी जाग्न पनि पर्छ। त्यस कारणले गर्दाखेरि कतिपय नेताहरूका कमी कमजोरीहरूलाई हामीले त्यो किसिमले तपाईँले त्यो मन्तव्यमा पनि भाषणमा पनि आफ्नै नेताको विषयमा पनि बोल्न चाहिँ जरुरी थियो नि त होइन, त्यो त बोल्न सक्नुहुन्न। हामी बोलिरहेका छौँ नेताहरूले गरेका कमी कमजोरी सच्याउनु पर्दछ। कोठाभित्र बोल्नु भएको छ है नेताको बिचमा, बाहिर त भन्नुहुन्न जनताको बिचमा गएर।
होइन जहाँनिर नाम लिएर भन्नुहुन्छ जहाँ गल्ती भएको छ त्यहाँ गएर भन्ने त हो नि। हामीले जनतालाई भनेर अथवा सबै कुराहरू आन्तरिक कुराहरू पनि बाहिर राखेर मात्र होइन, पार्टीभित्र भएका समस्याहरू पार्टीभित्रै हल गर्ने। अहिले जुन नेकपाबाट भइरहेको छ छरपस्ट सडकमा, त्यो कुराले त जनतामाथि त कति ठुलो धोका भयो। के जनताले आज यिनीहरूलाई सडकमा आएर यही किसिमको चाहिँ गतिविधि गर्नका निम्ति नेकपालाई जिताएका हुन्? आज त नेपाली काङ्ग्रेसले यत्रो वर्ष शासन गर्यो, यसबाट हामी सन्तुष्ट हुन सकेनौँ। एकपटक हेरौँ न त, कम्युनिस्टले यस्ता चर्का भाषण गर्छ, कम्युनिस्टले यस्तो कुरा गर्छ कि यति मिठा लालिपपहरू देखाइरहेको छ, के रहेछ त भनेर जनताले जिताइदिए। तर आज जनतामाथि धोका भयो, जनताको भावनामा ठेस पुग्यो नि त। त्यो गतिविधि नेकपाका नेताबाट आज सडकमा खुल्ल्याम भइरहेको छ, नाङ्गो नाच नाचिरहनु भएको छ। यसमा त हामीले भनिराख्नु पर्ने, हामीले यस विषयमा व्याख्या गरिराख्नु पर्ने कुरै छैन। खुसी हुने कुरा छैन, हामीलाई त दुःख छ कि नेपालको यो व्यवस्था, नेपालमा भइरहेको जुन कम्युनिस्टका नेताहरू कार्यकर्ताबाट भएको जुन एउटा रवैया छ, त्यो एउटा नेपालको पहिचान पनि हो। त्यो किसिमले आज अमेरिकामा भएको संसदमा, व्हाइट हाउसमा भएको जुन आक्रमण आज संसारले आलोचना गरेको छ। डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बहाल रहँदै आज पक्राउ पुलिस जारी गरिएको छ। आज संसारमा एउटा सामान्य घटनाले एउटा देशको लोकतन्त्रमाथि कत्रो चोट पुर्याउँदो रहेछ भन्ने कुरा त हामीले देख्यौँ नि। त्यसैले आज यो कम्युनिस्टको मात्रै समस्या होइन, यो गतिविधिले आम नेपाली राजनीतिलाई धमिलो बनाएको छ। आम नेपाली राजनीति माथि प्रश्न चिन्ह खडा गरेको छ। विश्व सामु आज नेपालको लोकतन्त्र, नेपाली नेताहरूले, नेपालका कम्युनिस्टका हामी ठुल्ठुला नेता भनाउँदाहरूले पनि आज लोकतन्त्रमाथि बलात् आक्रमण गरिरहेका छन्। आज यो विश्व सामी हामी छरपष्ट रूपमा चाहिँ हामी लज्जित भएका छौँ। यो सुरुवात कसले गरेको छ भन्दा नेकपाका नेताहरूले गर्नुभएको छ। आज हामीले देखिरहेका छौँ, आज नेपाली जनताले प्रष्ट बुझेको छ, देखेको छ। त्यस कारणले पनि हामीले व्याख्या गरिराख्नु पर्दैन। विरोध मात्रै गरिदिन्छ होइन, हामीले विरोध होइन, यस्तो विकृत राजनीतिलाई तिमीले सच्याऊ। आज पनि हामीले भनेका छौँ, नेपाली काङ्ग्रेसले भनेको छ, हामीले पनि भनेका छौँ, मिलेर आऊ। पार्टी फुट्नु हाम्रो चाहना होइन, हाम्रो कामना होइन। पार्टी मिलेर अगाडि बढ्नुहोस्, दुई तिहाईको सरकार सम्हाल्नुहोस्, दुई तिहाईको सरकार हामीले सहयोग गरेका छौँ भने त नेपाली काङ्ग्रेसले सहयोग गरेकै छ। मुक्तिजी कहाँनिर त्रुटि छ काङ्ग्रेसको? अब भनिदिनुहोस्, तपाईँ त प्रष्टवक्ता, हामीले धेरै ठाउँमा तपाईँका भाषणहरू, तपाईँका मन्तव्यहरू, तपाईँका लेखहरू, तपाईँका चाहिँ इन्टरभ्यूहरू धेरै सुनेका छौँ, बुझेका छौँ। प्रष्ट बोल्ने व्यक्ति नेपाली काङ्ग्रेस सही लाइनमा छ? त्यसो भए नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस कहिले पनि गलत ठाउँमा जाँदैन। यो नेताबाट पार लाग्छ कतिपय यो देशकोबाट, कतिपय नेता र नेतृत्वबाट केही त्रुटि हुन समयमा हुन सक्छन्। त्यस्ता त्रुटिहरूलाई हामीले चाहिँ समयमा सुधार गरेर ती त्रुटिहरूलाई निम्त्याएर हामी अगाडि बढ्नु पर्दछ। निम्त्याएर चाहिँ उहाँलाई त्यही पदमा राखिराख्ने, तपाईँहरू चाहिँ 55-60 वर्ष हुँदा पनि युवा नेता भनेर यही सडकमा आन्दोलन गर्ने है? मैले भनिसकेँ, कतिपय परिस्थितिमा समयको माग एउटा हुँदाहुँदै पनि त्यस्ता नेतृत्वहरू, तमाम प्रभावशाली नेतृत्वहरू हुँदाहुँदै पनि ढुङ्गा पुज्न पर्ने पनि परिस्थिति आउँछ। किन सक्नुहुन्न तपाईँ? यत्रो तपाईँ ढुङ्गा हान्न सक्ने मान्छे, तपाईँहरू सडक आन्दोलन गर्न सक्ने मान्छे, मुक्तिलाई समस्या पर्दाखेरि बुटोलमा चाहिँ चक्का जाम हुने अवस्था पनि त्यो कालखण्ड पनि देखेको मान्छे, तपाईँले एउटा मूर्ति, एउटा ढुङ्गालाई चाहिँ उखाल्न फाल्न हिम्मत गर्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न? त्यो त अब महाधिवेशनबाट टुङ्गो लाग्छ कि त्यसका निम्ति पनि एउटा जनमत छ। त्यो जनमतले निर्णय गर्नेछ। त्यो निर्णय नै लोकतान्त्रिक विधि, लोकतन्त्रबाट नै नेतृत्व परिवर्तनको विषय आउँछ। त्यस कारणले अहिले कुनै पनि व्यक्तिको विषयमा अथवा चाहिँ कुनै नेताको विषयमा आलोचना गर्नुभन्दा पनि हामीले त्यो विधिबाटै, विधि र प्रक्रियाबाटै हामीले नेतृत्व परिवर्तन गर्न सक्छौँ। त्यस विषयमा हामी यहाँ बहस गरिराख्नु पर्दैन। धन्यवाद मुक्तिजी। यति बेला हामीसँग नेपाली विद्यार्थी सङ्घ
केन्द्रीय उपसभापति मुक्तिराज पौडेलजी हुनुहुन्थ्यो। विशेष गरेर राजनीतिक नेपाली काङ्ग्रेसको राजनीतिक गर्दाखेरि यो समाजमा जीवन्त रूपमा चाहिँ सडक आन्दोलनमा पनि सक्रिय रूपमा लाग्ने, सामाजिक क्षेत्रमा पनि सक्रिय रूपमा लाग्ने र चाहिँ नेपाली काङ्ग्रेसको विषय पनि सक्रिय रूपमा लाग्ने यस्ता व्यक्तिलाई लिएर हामीले यो छलफलको क्रममा नेपाली काङ्ग्रेस कहाँ छ, नेपाली काङ्ग्रेसले के गर्दैछ, नेपाल विद्यार्थी सङ्गठनको अबको अधिवेशनबाट नेपाली काङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घले कस्तो चाहिँ बाटो अवलम्बन गर्नेछ भन्ने विषयमा यति बेला छलफल गरौँ। अब यो कार्यक्रमबाट हामी पनि यहाँदेखि बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।